सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन भोलि के हुन्छ 84 मा परिन्छ पक्कै मरिन्छ भोलि के हुन्छ 84 मा परिन्छ पक्कै मरिन्छ भोलि के हुन्छ 84 मा परिन्छ पक्कै मरिन्छ के हो 84 सुख दुःख भोग्नु पर्ने यही हो 84 सुख दुःख भोग्नु पर्ने हो 84 सुख दुःख भोग्नु पर्ने हो 84 हो कि होइन
बोले दया का सागर भगवान को हो। जय हो। यसैको बिचमा हाम्रा श्रीमद् भागवत 160 यज्ञका सङ्कल्पकर्ता हुनुहुन्छ श्यामसुन्दर आचार्य दाजुको आगमन भइसकेको छ। व्यास स्टेजमा जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। जसको कृपाबाट, जसको माध्यमबाट यो अवसरको प्रदान भएको छ, धन्यवादको पात्र हुनुहुन्छ। एकचोटि जोरदार ताली जागोस्। यसैको बिचमा सही हात अगाडि बढाइरहनु भएको छ। केवल भीमेश्वर भीमसेन थान महादेव भोले बाबाको मन्दिर भौतिक पूर्वाधार विकास अक्षय कोष खडा गर्ने पवित्र उद्देश्यको साथमा आयोजना भइरहेको छ। आज प्रथम दिवसीय कथा सत्रमा हामी प्रवेश गर्दै पनि छौँ। मैले हिजो पनि भने मन्दिर बन्नु ठुलो कुरो होइन, मन्दिरमा झुन्नेका घन्टी बजाउनु ठुलो कुरो हो। मन्दिरमा दैनिक पूजा अर्चना गर्न पाउने भक्तको त्यो अवसर नै ठुलो हो। मन्दिर त बन्यो, यदि अक्षय कोष खडा भयो भने अक्षय भनेको कहिल्यै क्षय नहुने, नाश नहुने, कहिल्यै नष्ट नहुने, ब्याज बढेर जान्छ, कोष बढेर जान्छ। अनि पुजारी पनि राख्न पाइयो। बेला बेलामा पर्वमा अर्थ सङ्कलन गर्नै पर्दैन। यसै गरी धार्मिक महोत्सव चलाउने त्यही ब्याजबाट नै खर्च चल्छ। धेरै टाढाबाट राजन भण्डारीजी हुनुहुन्छ। 5,150 रुपियाँबाट यो सभानायकको आसनलाई पहिलो ज्योति सुरक्षित गर्दै हुनुहुन्छ। उहाँलाई बिचबाट मैले नाच्न अनुरोध गरेँ। एकचोटि नाचौँ। उहाँले मैले व्यास स्टेजमा अनुरोध गरेँ। राजा भण्डार भक्त सज्जनको मन्दिर शिलालेखमा नाम पनि लेखिनेछ। पञ्चबाजाबाट हामी सम्मान पनि गर्नेछौँ। हामी मर्छौँ, ढुङ्गाको अक्षर कहिले पनि मर्दैन, हो कि होइन? मर्छ, मर्दैन नि, कहिल्यै पनि खेर जाँदैन शिलालेखको नाम। हामी सम्मान गरिरहेका छौँ। राजनजी नामै राजन सुखदेव स्वामीले पनि बेला बेलामा कथा सुनाउँदै जाँदा सुन्यौ त राजन भन्नुहुन्थ्यो परीक्षितलाई। सुन्नुभयो त राजनजी? हजुर बस्नै पर्छ एकछिन। हामी सम्मान गरिरहेका छौँ। खै त ताली बजाऊ है, ताली नराख्नु हात खाली। यहाँ भागवत यज्ञ अनुष्ठानमा सम्मान भइरहेको छ यसपालि। उहाँलाई एकछिन भने पनि यो आसन बस्नु मैले आग्रह गरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। शिलालेखमा नाम लेख्नु भएको छ। शिलालेखको नाम सदैव अमर हुन्छ। शिलालेखमा लेखेको नाम हो कि होइन? शिलालेखमा लेखेको नाम खेर जाला भनेर शिलालेखमा लेखेको नाम खेर जाला भनेर शिलालेखमा लेखेको नाम खेर जाला दान धर्म
ये है भक्त गरेको राम्रो। थाहा छ कि छैन? अब आजबाट थाहा हुन्छ। दान धर्म ये है भक्त गरेको राम्रो, मरिजाने जिन्दगी हो हाम्रो। भक्त हामीले जानी हो, पक्का जानी हो। बाजे गए ये है भक्त हामीले जानी हो, बाँचौँ जहिले राम नाम खानी हो। बाजे गए ये है भक्त हामीले जानी हो, बाँचौँ जहिले राम नाम खानी हो। बाजे गए ये है भक्त हामीले जानी हो, बाँचौँ जहिले राम नाम खानी हो। सुरादि हो भनिकन 28,000 शिका प्रतिमा नैमिषारण्य नाम गरिएको क्षेत्रमा बसेर भागवत महिमाको बारेमा ज्ञान दिन लागि बक्स्यो। भागवत 12 स्कन्द मध्येमा प्रथम स्कन्दको अब सुरु हुन्छ पहिलो अध्याय। अब भागवत शुभारम्भ भए। ओम नमो भगवते वासुदेवाय। पहिलो अध्यायको पहिलो श्लोक। जनमान यत्नुभयादित रतश्चार्थे सुभिज्ञ स्वराट तेने ब्रह्महृदय आदि कवये मुह्यन्ते सुरये तेजो बारे मृदाम यथा विनिमय यत्र त्रिसर्ग मृषा धामना शैल सदा निरस्तकुहकम सत्यं परम धीमहि। पहिलो श्लोक। जबाट भागवतको सुरुवात भएछ थाहा हो है। जबाट भागवतको सुरुवात भएछ। अब अन्तिम अध्यायमा यम ब्रह्मा येबाट गएर भागवतको सुरुवात भएको छ। अन्तिम अध्यायको श्लोक। पहिलो अध्यायको श्लोक जबाट, अन्तिम अध्यायको श्लोक येबाट। यही ज र यसलाई सन्धि गरेर जोडेर हेर्दा यो दुईटा अक्षरलाई जुडाउँदा त जय भयो। त्यसैले भागवतमा जय भनेको कारण यो, नत्र जय भन्नु पर्दैन थियो, नत्र जे भयो भन्ने होइन। जय भनेको कारण हो। जबाट सुरुवात भएर येमा गएर भागवतको
कथा सुन्नको लागि कुनै बेलामा भङ्ग भयो भने एकचोटि जयकार गाउँदा मात्रै भागवत 7 दिनसम्म सुनेको फल प्राप्त हुन्छ। त्यसैले जयकार गाउन पछाडि नहट्नु। बोलो देवादिदेव भोले बाबाको जय हो। पछाडि पर्नै हुँदैन। बोलो उमा महेश्वर भगवानको जय जय। अझै पनि कोही कोही छुट्नै हुँदैन। बोलो आनन्द कन्ना भगवानको जय जय हो। देखिया छैन लुकेर छुटे के लागेर फेरि एक दिन के भएको थाहा छ। बोलो राधे राधे। एक दिन अचम्म भयो। एउटा अचम्मै भयो। थाहा छ नि हजुरहरूलाई? अलिअलि थाहा छ। कुनै बेलामा रमाइलो, यो पनि सत्सङ्गको रमाइलो हो। भनेकै छैन के थाहा हुने हो र भन्नु बाँकी नै छ। एउटा घरमा एकजना ऋषि हुनुहुन्थ्यो। छोरो अत्यन्त सोझो, देउतै रहेछ। त्यही छोरालाई बाबु छोराको त्यस्तै कुरोकानी हुँदै हुँदै जाँदा तैँले मेरो बिहा थाहा पाउँछस् भन्नुभएछ बाले छोरोलाई, पिताजीले छोरोलाई। अलिअलि थाहा पाउँछु, बाजा नि बजिएको थियो ड्याडी भनेछ। तँलाई कहीँ नभएको लगाएर मेरो बिहा थाहा पाउँछस् तैँले? कसरी थाहा पाउँछस् तैँले? भन्न खोजेको भागवत भनेको त्यो तत्त्व हो जहाँ बोली फुटेका बच्चाले पनि चिन्तन गर्न अनिवार्य आवश्यक छ। जयकार गाउन त अति आवश्यक छ। राधे राधे भन्न अति आवश्यक छ। एकजना आमाले मध्याह 1 बजेतिर लगभग घरमा बसेर चिया पानी गरिरहनु भएको रहेछ। बुहारीले चिया पकाएर दिन माई गर्थिन्। बुहारीले चिया पकाएर दिन यसो कपमा खान लाग्नु भएको थियो। सबैले हातमाथि लगेर जय गाउनु पर्छ है भने थिएँ। मैले यता जयकार गाएको, आमा चाहिँ चिया पान गरेर जाउँला कथा सुन्न भन्नुभएको रहेछ। हातमाथि नै गएन हजुरहरूको। फेरि पनि हातमाथि लगेर जय भन्नुहोस् भनेको, सबैले हातमाथि लगेर जय त भन्नुभयो। उता आमाले पनि हातमाथि लाने भएको। चियाको कप उछिटेर बुहारीको मुखमा गएछ। अहिले नि मारी बुढीले गर्थ्यो चिया पकाएर दिएको यिनलाई। दिइसकेका छन् र यी बुढी। होइन चिया पकाएर यति माई गरेर दिएछु मेरो मुखमा झटार हान्ने हो। बुहारी तिमी नरिसाउ न, गुरुले गर्दा हो कि यो दोष त गुरुले गर्दा हो भन्नुभयो। आमा त्यहाँबाट हतार हतार आउनुभयो। कप पनि फुट्यो, बुहारीको अनुहार पनि हेरिसाध्य भएन तातो चियाले। हतार हतार आउनु। गुरु अचम्मै भयो, बर्बादै भयो, खत्तमै भयो। कथा सुन्न मैले ढिला गरेको फल पाइहालेँ। कसरी पाउनुभयो त आमा भनी यता भजन लाग्यो। नजिकै आउनुभयो आमा। गुरु कथा सुरुवात हुने बित्तिकै कथा सुन्न जान्छु भनेको त्यही त हो। बुहारीले चिया पकाउँछु खाएर जानुहोस् आमा भनी लौ त भनेर चिया खान लागेको हजुरले हातमाथि लगेर जय भन्नुहोस् न भन्दिनु भयो। हातमाथि लगेर जय भनेको चियाको कप सहित चियाले बुहारीको अनुहार के भए के भए। घरमा बसिसाध्यै भएन, म त फेरि कथा सुन्न आएको भन्नुभयो। आमा एकछिन पहिला तपाईँ बेलैमा आउनु भएको भए त्यो तातो चियाले बुहारीको मुख पनि पोल्दैन थियो, यति दुःख पनि पाउनु नथ्यो। बेलैमा आउनु भएन, के गर्ने त आमा। अब जय गाउनुहोस्, आनन्दले बस्नुहोस्। त्यसैले त्यति आनन्द छ कथामा, त्यति भाव छ कथामा, त्यति तत्त्व छ जुन तत्त्व खोजेर कहिल्यै पाउँदैन। पाउँछौ पाउँदैनौ? कथा भनेको भुलाइदिने, कथा भनेको आनन्द दिने। भागवत कथा भन्दा छुट्टै आनन्द आउँछ। अर्को कथा भनौँ त हामीले। म अस्ति गोठालो गएको लौने साइली बाख्राले यति दुःख दियो कि टाउको दुखेर बेलुकाको खानै सकिन। घप्लक्क म त भोकै सुकिन। अब तिमी काइलीले सोध्न थाल्छ, होइन है साइली भोकै सुत्दा गाह्रो भएन त? अब हामीलाई बुझ्न मन लाग्छ कि अगाडि बुझ्न मन लाग्छ, खोजी गर्न मन लाग्छ। त्यो त जेठीको पालो नागेर एक गाडी पानी लिएको भन्नु नभन्नु भनी बुढा आज मलाई। होइन बुढी के भनी भन न त। अब चासो बढ्न थाल्छ। के भनिएको?
कथा भनेको त्यो हो जसको गहिराइमा जान्न मन लाग्छ त्यो मात्रै नभएर यो त भागवतको कथा हो, अजर अमर ग्रन्थ हो। रस अमृत, तीनवटा अमृत छ यो संसारमा, एउटा अजर अमृत खाए पछाडि मर्न कहिल्यै नपर्छ। अजर अमृत, त्यो अमृत हामीलाई आवश्यक छैन। दुःख पाएर बाँच्नु पर्ने अमृत के काम? दोस्रो अमृत भनेको चाहिँ फल अमृत, फलफुलको रसबाट पैदा भएको अमृत रस। एकछिनको लागि आनन्द आउँछ, त्यो पनि एकछिनको लागि के काम, एकछिनपछि चाहिएको। तेस्रो अमृत भनेको चाहिँ भागवत अमृत। भागवत अमृतको पान गरे पछाडि यो लोकबाट माथि गएर आनन्दसँग भगवानको भक्ति मार्गमा वैकुण्ठमा बस्न पाइने हामी सबैलाई त्यही अमृतको आवश्यक छ। ओखोका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुद मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो। त्यस्तै श्रीहरिको सुधार समिले सारा बेकामी भयो। त्यस्तै श्रीहरिको सुधार समिले सारा बेकामी भयो। अर्थ के? उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन। उखुलाई रस खाएर फालेको छोक्रा जसलाई लाक्रा भनिन्छ। छोक्रा उखुलाई हामी चपाउन थाल्यौं, त्यही उखुलाई टोक्दा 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 अर्को व्यक्तिले नजिकै ल्याएर खुदो दियो भने उखु टोक्दैनौँ, हामी खुदो खान्छौँ। अब उखुको काम छैन, लाग्यो खुदो टोक्दा। त्यही खुदो खाँदा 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 एउटा व्यक्तिले मिश्री ल्याएर दियो भने अब हामी लाग्छौँ त्यही मिश्री खानपट्टि। खुदोको पनि काम छैन, खुदो बेकामी भयो। मिश्रीको स्वादपट्टि त्यही मिश्री खाँदा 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 धेरै समय बित्यो। त्यही बेलामा कानमा हरिनाम संकीर्तन कथाको भाव गुन्जिन थाल्यो भनेदेखि, त्यो आवाज आउन थाल्यो भनेदेखि हामी मिश्री पनि खान लाग्दैनौँ, जान्छौँ भागवत अमृत कथा रसपान गर्नपट्टि। मिश्री पनि एकछिनको हुँदो रहेछ, खुदो पनि एकछिनको हुँदो रहेछ, त्यो उखुको रस पनि एकछिन मात्रै आनन्द हुँदो रहेछ। तर सदा सदाको आनन्द त मेरो भगवानको लीला पो हुन्छ। सदा सदाको आनन्द त भगवानको तत्त्व चिन्तन सत्सङ्गको फल पो रहेछ। यही आनन्द सबैभन्दा महान छ भनिकन केवल राजा परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गर्नुभएको कथालाई अहिले सुतजीले विस्तार गराउन लाग्नुभयो। केवल 6वटा ऋषिले, केवल 28,000 ऋषिले 6वटा प्रश्न गर्न लाग्नुभयो। पहिलो प्रश्न, मन चञ्चल छ, एकाग्रता कसरी गर्ने? मन ज्यादै चञ्चल छ, एकाग्र कसरी गर्ने? दोस्रो प्रश्न, भगवानले गर्नुभएका लीलाहरू के हुन्, विस्तारले सुन्न पाऊ। तेस्रो प्रश्न, भगवानको अवतारहरू कति छन्? चारौं प्रश्नमा झन्झन बुझ्यो झन कठिन, एउटै छोरो कृष्णका दाजु बलराम, तर आमा दुईटी कसरी हुनुभयो, देवकी र रोहिणी बुझ्न सकियो। पाँचौं प्रश्न, भगवान कृष्ण किन मर्नुभयो, मर्ने कारण के हो? छैटौं प्रश्न, भगवान मरेर जाने बेलामा धर्मकम शरणम गत, धर्म कसको शरणमा सुम्पेर मर्नुभयो भनिकन 6वटा प्रश्न गर्दै गर्दै जाँदा केवल सुतजीले यो विश्व ब्रह्माण्डको भगवानले बसाल्नु भएको थिति नियमको बारेमा ज्ञान प्राप्त गराउँदै गराउँदै अगाडि बढाइएको थियो। राजन, पहिलो प्रश्न, मन चञ्चल बुझाइए, पहिला भाव बुझ। जन्मान्दस्य, जन्मभन्दा पहिला पनि, हामी जन्मिनुभन्दा पहिला पनि यो लीला थियो, अहिले पनि यो लीला छ, भोलि पनि हुनुहुन्छ। केवल भगवानले एउटा अवतार लिएर भगवान मर्नुहुन्छ, मर्नुभन्दा पहिला पनि लीला छ, मरिसके पछाडि पनि लीला छ, अर्को भगवानको अवतार प्रादुर्भाव भइसके पछाडि पनि यो लीला छ। जन्मभन्दा पहिला, अहिले र पछि। तेजो बारी मृदाम यथा विनिमयो, तेज भनेको आगो नष्ट हुँदो रहेछ, बारी भनेको पानी नष्ट हुँदो रहेछ,
मृत भएको माटो नष्ट हुँदो रहेछ, हाम्रो यो शरीर नष्ट हुँदो रहेछ, तर हामी भित्रको आत्मा कहिल्यै मर्दो रहेनछ। हामी मर्छौँ, आत्मा जरमर हुन्छ। जसरी एउटा रुखले पुरानो पातलाई फालेर नयाँ पातको इच्छा गर्छ, नयाँ भाब्राको इच्छा गर्छ, यो शरीरले पुरानो लुगा कपडालाई फालेर नयाँ नयाँ वस्त्रको इच्छा गर्छ, यो आत्माले, यो देहले नयाँ नयाँ सुखभोग गर्ने इच्छा गर्छ। त्यसै गरी भगवानको लीला पनि यस्तै रहेछ। केवल मर्छौँ, आत्मा कहिल्यै पनि मर्दैन। आत्माले अर्को अर्को देहको भोग गर्दो रहेछ भन्ने कुरो पनि सबैको आयु हुँदो रहेछ। एउटा प्रकृतिको पनि छुट्टै प्रकारको आयु हुँदो रहेछ। अहिले यो ठाउँ अब अर्को प्रलय हुने बेलामा, सत्ययुग आउने बेलामा दैलाई मदानीले हल्लाए जस्तो हल्लिँदा यहाँ पानी समुद्र हुन सक्छ। समुद्र भएको ठाउँमा जमिन हुन सक्छ, पहाड हुन सक्छ, उथल पुथल हुन सक्छ। धामना सोइन सदा निरस्त कुहकम सत्यम परम धीमहि। तर सत्यतालाई कहिल्यै पनि नछोड्नु। पहिल्यैदेखि छ, अहिले पनि छ, भोलि पनि हुनेछ। जे गर्नुस् गर्नुस्, सत्यतालाई अपमान त्याग कहिल्यै नगर्नुस्। सिद्धान्त एउटा सन्देश, सत्यम परम धीमहि। हामीले सम्मान गर्ने कसको? सत्यको। सत्य भनेको के हो? बुझ्नको लागि धर्म। धर्म भनेको के हो? धर भनेको धपाउने, म भनेको आफैबाट। काम क्रोध लोभ मोह अहंकार घमण्ड छौटा शत्रुको कायनाबाट, त्यही हो धर्म। धर्म भनेको भित्री सच्चा अन्तरात्मा हृदयबाट गरिने कर्म हो। त्यही कर्म नै सत्यता हो। अब सत्यतासँग असत्यता छ, कर्ममा पनि अकर्म छ। कर्म दुई प्रकारको हुन्छ।